आत्महत्या गर्न बेर लाउन्न यिनले। यिनी जुन हालतमा छन् यो यही रफ्तार बढ्दै गयो भने यिनले कुनै दिन आत्महत्या गर्न सक्छन्। यिनी जे बोलिरहेका छन्, छटपटिरहेछन्, निराश छन्, हताश छन्, उनी चाहिँ कृम कर्तव्य विमूढ छन्। राम भट्टराई त के बोल्छन् तिनका बारेमा कुरा नगरौँ। केही मानिसहरू चाहिँ ज्यान फालेर मन्त्री पाउनका निम्ति बोलिराखेका छन्, गाली गलौजमा उत्रिएका छन्। त्यो तिनीहरूको मन्त्रीका लागि निवेदन हो। कार्यक्रममा बसेर ताली बजाइदिने मान्छे पनि माधव नेपालसँग अहिले छैन। माओवादी र काङ्ग्रेसका कार्यकर्ताले गएर ताली बजाइदिनु पर्ने छ अहिले। जो मान्छे जुटिरहेछन् ती मान्छे सबै उहाँका होइनन्, ती भाडामा आएका खेतालाहरू हुन्। एमालेलाई चुनावपछि खोज्न जानुपर्ने छ, टर्च बालेर खोज्नुपर्ने छ। यस्तो यस्तो भन्छन् नि, आफै त महादेव उत्तान पर कले देला बर जस्तो। मान्छे पतन भएपछि त गर्छ त, पतनको बाटोमा लागेपछि यस्तो हुन्छ कि मान्छे सन्कियो भने आत्महत्या गर्छ नि त। नेकपा एमालेका केन्द्रीय सदस्य र प्रचार विभागका उपप्रमुख पनि सूर्य थापा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। के हुँदैछ पार्टी अब फेरि पुनर्जीवित, पुनर्जागरण, पुनर्ताजगी हुँदै हो कि फेरि पनि अलिअलि कहीँ न कहीँ बाँकी नै छ? अहिले हामी जे सङ्कटहरूबाट गुज्रिनु पर्यो ती सङ्कटहरू हटाउँदैछौँ, धुलो टकटकाउँदैछौँ र उठ्दैछौँ। पार्टीलाई पुनः एकताबद्ध गर्दैछौँ। नीति, विधि, सङ्गठन, अनुशासन र जनसेवा समग्रमा एकता, अहिले हाम्रो जोड त्यहाँनिर केन्द्रित छ। तर पनि जसरी एउटा उत्साह थियो अब चाहिँ पुरानै अवस्थामा फर्कियो भनेर फेरि पनि बिचमा अलिअलि लुप होलहरूमा खेल्न थाले हो कि तपाईँहरूले भन्ने जस्तो पनि मान्छेलाई परेको छ, त्यस्तो हो? अनि यो नयाँ र पुरानोको विषय होइन, पार्टीलाई एकताबद्ध बनाउने विषय हो। यसमा चाहिँ एमालेमा अहिले एकदम सेतो रङ अथवा कालो रङ अथवा रातो रङ मात्रैको हिसाब किताब गरेर पुग्दैन। यो धेरै रङ मिलेर बनेको इन्द्रेणी पार्टी हो। यसमा एक थरी मात्रै प्रवृत्ति छैनन्। तपाईँ पूर्व एमाले मात्रै भनेर पुग्दैन। पूर्व माओवादी केन्द्रसँग पनि सम्बन्धित प्रचण्डको हाराहारीका नेताहरूको पङ्क्ति यहाँ छ। कार्यकर्ता कति आउनुभयो त्यो बेग्लै कुरा हो। नेताहरूको त ठुलो स्थापित नेताहरूको पङ्क्ति छ। पार्टीभित्र पनि लामो अन्तरसङ्घर्षमा अर्कोतिर लागेका नेताहरू पनि हुनुहुन्छ। सँगसँगै चाहिँ कमरेड केपी शर्मा ओलीको नेतृत्व स्थापित गर्न निकै लामो समयदेखि क्रियाशील रहेका नेताहरू पनि हुनुहुन्छ। इमर्जिङ युवा पुस्ता पनि छ। पार्टी सङ्गठन नजानेको केपी शर्मा ओली मात्रै जानेको पङ्क्ति पनि छ, जसलाई पार्टीमा आबद्ध गर्ने, सङ्गठनमा सङ्गठित गर्ने र परिचालित गर्ने कुरा छ। त्यसो भएर यो इन्द्रेणी स्वरूपलाई हामीले मध्यनजर गरेर बडो सन्तुलनका साथ खोला तर्दा खुट्टाले चाहिँ ढुङ्गा छाम्दै छाम्दै तर्नुपर्ने जस्तो गरी त्यो त यो बान्की मिलाएर भन्दाखेरि सप्तरङ्गी इन्द्रेणी तपाईँले भनेको कुरा सही छ। तर ठ्याक्कै भन्दाखेरि अलिकति खस्रा कुरा गर्दा जसरी ल जेठ 2 भनेपछि ढ्याङ्गे जेठ 2 नि त भनेर अगाडि बढ्न चाहिँ तपाईँहरूलाई फेरि त्यो सहमति गरिसके पछाडि केले रोकेको भनेको अहिले चाहिँ जेठ 2 पछि नेकपाको निरन्तरताका रूपमा रहनुभएका कमरेड रामबहादुर थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट सहितका 23 जना त केन्द्रीय तहकै नेताहरू हुनुहुन्छ। उहाँहरूको सेन्टिमेन्टलाई, उहाँहरूको व्यवस्थापनलाई, उहाँहरूको नेतृत्वलाई र प्रतिष्ठालाई पनि ध्यान दिनुपर्ने छ। जेठ 2 सिम्पली के हो भने जेठ 2 अगाडि जुन जुन पदमा महाधिवेशनबाट निर्वाचित भएका नेताहरू हुनुहुन्थ्यो उहाँहरू त्यो पदमा त ढ्वाक्कै पुनर्स्थापित हुनुभयो नि त। भीमरावल उपाध्यक्ष हुनुभयो, युवराज गिवाली उपाध्यक्ष हुनुभयो, अष्टलक्ष्मी साक्य उपाध्यक्ष हुनुभयो, घनश्याम भुषाल उपमहासचिव हुनुभयो, योगेश भट्टराई सचिव हुनुभयो, गोकर्ण विष्ट सचिव हुनुभयो। यो त हुनुभएको छ नि त। तर भीमरावल सुदूरपश्चिमको इन्चार्ज हुनुहुन्थ्यो, त्यो हुनु भएन। अष्टलक्ष्मी साक्यको बारेमा पनि अप्रश्न छ, बादल हो कि कार्यविभाजनमा चाहिँ हेरफेर हुन सक्छ, बदलिन सक्छ। जेठ 2 अगाडि म एउटा जिम्मेवारीमा थिएँ होला, आज त्यो जिम्मेवारीमा छैन होला। मैले जेठ 2 भनेर धेरै कोकोलो मचाउने अवस्थाले त हुन्न। कार्यविभाजन चाहिँ आवश्यकताले सामयिक रूपमा बेला बेलामा हेरफेर हुन सक्ने विषय हो। त्यसो भएको हुनाले कार्यविभाजन पार्टीको आजको आवश्यकता अनुसार हेरफेर हुन सक्छ। उहाँहरूलाई महाधिवेशनबाट प्राप्त जिम्मेवारी
पदीय जिम्मेवारी हैसियत ती चाहिँ पुनःस्थापित भएका छन्, सबैका पुनःस्थापित भएका छन्। र कुनै जिल्लाको एउटा अध्यक्ष हुनुहुन्छ, म पार्टीमा क्रियाशील हुन चाहन्छु, म बिचमा पार्टीमा सक्रिय थिइनँ, अरू समानान्तर गतिविधि गरेर हिँडेका थिएँ भने पनि म पार्टीमा काम गर्छु भनेपछि उहाँ पुनःस्थापित हुनुभएको छ, अध्यक्ष नै पुनःस्थापित हुनुभएको छ। अध्यक्ष उहाँ अधिवेशनबाट आएको अध्यक्ष भएको नाताले कार्यविभाजन चाहिँ फरक छ। कार्यविभाजन चाहिँ त्यहाँ सहमति गरेर, फेरि त्यहाँ हुँदै हुन्न, हुन्छ अथवा हुँदै हुन्न, त्यो होइन कि सहमति गरेर व्यवस्थापन गरिएको छ। उनको महाधिवेशनबाट निर्वाचित पदहरू जे थिए ती स्वतः क्रियाशील भए, त्यसभन्दा पछाडि दिएको जिम्मेवारीहरू या कार्यविभाजन त्यसमा चाहिँ तलमाथि अहिले पनि हुनसक्छ होइन त? समझदारीमा भएका छन्, त्यो विभिन्न ठाउँमा भएका छ। जस्तो कुनै ठाउँको अध्यक्ष अर्को विभाजित समूहतिर गयो, त्यहाँ त अध्यक्ष गयो भनेर खाली त रहन्न नि त, अर्को व्यवस्थापन हुन्छ। बिचमा चाहिँ विभिन्न खालका कुरा हुन्छन्। स्वीकार्यता मान्छेले आफ्नो बढाएर स्वीकार्यताका आधारमा पनि निर्णयहरू भएका छन्। केही ठाउँ, यो धेरै ठाउँ छैनन्, अब यी चाहिँ धेरै कम ठाउँमा छन्। सुदूरपश्चिमै पनि कमरेड भीम रावल, लेखराज भट्ट र कर्णबहादुर थापा तीनजनाले समझदारी गरेर मूलत केन्द्रीय तहका चाहिँ इन्चार्जको रूपमा दाबी गरिरहनुभएका दुवैजना नेताहरू बिचको समझदारीमा उहाँहरू बिच काम भएको छ। राहुल कमरेड यो जेठ 2 कार्यान्वयनको निम्ति यी सबै खालका समस्याहरू के हुन्, समाधान के हुन् भन्ने कार्यदलको संयोजक उहाँ नै हुनुहुन्छ। त्यस भएर यो चाहिँ समाधानको तहतर्फै अगाडि बढेको छ। यो तर पनि यसले पनि त मान्छेलाई त ओहो एक भइसकेको थियो, क्या गजब भएको थियो भन्ने मान्छेलाई अलिकति खल्लो त बनायो भने सार्वजनिक रूपमै उहाँहरू उत्रिनु भएको छ। हेर्नु त, एउटै बैठकबाट निक्लिँदा म हो, एकजनाले इन्चार्ज भनेको छ कहाँ हुनु, म हो भनेको छ अर्कोजनाले, यो यसले त सन्देश त त्यो ढङ्गले प्रवाह गर्यो नि त्यहाँनिर। म हो भन्ने स्थिति हुन्छ, तर पार्टीले चाहिँ अन्ततः व्यवस्थापन गर्छ, यसमा समस्या छैन। यो कारणले तरङ्गित हुनुपर्ने अवस्था छैन। भनेको यो पाटोले कसैले मन दुखाउनु पर्ने या कोही फुरुक्क हुन पनि कुरा छैन। यसमा धेरै खुसी हुनुपर्ने र धेरै निराश हुनुपर्ने, आँसु झार्नुपर्ने स्थिति छैन। तर पनि अब यो जुन तेस्रो धार भन्नुहुन्छ नि उहाँहरूलाई, अब यस्तो अप्ठ्यारोमा परिसक्नुभयो, माधव नेपालसँग जान पनि अब गाह्रो, यता बस्न पनि हार्दिकता नहुने, केहीमा पनि तपाईँहरूले त्यो ढङ्गले एक्सपोजर नदिने, अब के गरौँ कसो गरौँ भन्ने ठाउँमा छानी सिद्ध्याउला हो कि पनि भन्छन् कतिपय मान्छेहरूले। मैले बुझेसम्म जसलाई तपाईँले तेस्रो धार भनेर भन्न खोज्नुभयो, उहाँहरू राजनीतिमा लाग्दा माधव नेपाल चिन्नुहुन्न थियो। माधव नेपाल चिनेर लागेको होइन, अथवा कोही पनि चिनेर लागेको होइन। उहाँहरू एउटा आदर्शले, निष्ठाले, सिद्धान्त र विचारले लाग्नुभयो। त्यस भएर आज पनि उहाँहरू त्यही ढङ्गले राजनीतिमा लाग्नु भएको छ भन्ने मेरो बुझाइ छ। होला नोकझोक भयो होला, तलमाथि भयो होला, तर उहाँहरू माधव नेपाल गएपछि धेरै टाउको सुमाएर आफ्नो भविष्यका बारेमा चिन्ता गर्नुपर्ने अवस्थामा हुनुहुन्न। उहाँहरू हिजो चाहिँ कार्यकर्ताको तहबाट अगाडि आउनुभयो, आज आफै नेताको तहमा हुनुहुन्छ। अब उहाँहरू अरूप्रति गुनासो गरेर, माग राखेर, माग पुरा भएन भनेर टिप्पणी गरेर समय बिताउने स्थितिमा हुनुहुन्न है। अब उहाँहरू आफै नेता हो, समाधान दिने ठाउँमा हुनुहुन्छ। त्यस भएर तेस्रो धारका नेताहरू पनि यो विशिष्टतालाई ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब पार्टी विभाजन भयो हुन त, पार्टी जुन रूपमा उहाँहरू पहिला हुनुहुन्थ्यो, जुन शक्तिले विभाजन गर्लान् भन्ने अपेक्षा थियो, त्यो त भएन। यसमा त सायद तपाईँहरू खुसी नै भन्नुभएको होला, तर पनि क्षति त भयो नि पार्टीलाई। एउटा सबैभन्दा ठुलो पार्टी सामान्य मात्रै हो, सामान्य क्षति हो। हाम्रो पार्टी जीवनमा 4वटा विभाजन मैले देखेका छु। एमाले बनिसकेपछि 47-48 सालमा प्रभुनारायण चौधरी, एकराज पाण्डे लगायतको टोलीले मदन भण्डारी हुँदै, मनमोहन अधिकारी अध्यक्ष र मदन भण्डारी महासचिव हुँदै पार्टी फुटाउने कोसिस गरेर पूर्व सेप्टेम्बर समूह बनाएर टेकुमा कार्यालय पनि राख्नुभयो नि त। त्यो कार्यालय केही समयपछि बन्द भयो। 55 सालमा चाहिँ 6औं महाधिवेशनपछि वामदेव गौतमको नेतृत्वमा त 45% भन्दा बढी सांसदहरू, हाराहारी 50% हाराहारी केन्द्रीय सदस्यहरू, महाकालीको मुद्दा, यी सबै सहित फुटाउनु भएको थियो नि। बडो राष्ट्रवादी दुन्दुभी बजाउनु भएको थियो। केपी शर्मा ओली, माधव नेपाललाई चाहिँ राष्ट्रघाती भन्दै गाली गर्दै त्यो गर्नुभएको थियो नि। तर निर्वाचन परिणामले त वामदेव गौतमको विभाजनलाई जनता, कार्यकर्ता, मतदाताले रुचाएनन्। उहाँले शानदार 0 सिट हासिल गरेपछि 58 सालमा बल्ल टाउको समाउँदै फर्किनु भयो दोस्रो विभाजन। तेस्रो विभाजन चाहिँ 69 सालमा अशोक राई, राजेन्द्र श्रेष्ठहरूको नेतृत्वमा ककस भन्दै
जातीय संघीयताको माग गर्दै एमाले पहिचान विरोधी भयो भन्दै अधिकार र पहिचानको विरोधी भयो भन्दै उहाँहरूले फुटाउनु भयो। आज चाहिँ कोही उपेन्द्र यादव कहाँ कोही कता हुनुहुन्छ 70 फुटाउने भन्दा पनि चोइटिएर जानु होला त्यतिखेर त यसरी फुटाउन पनि सक्नु भएन। म चाहिँ तपाईँलाई के भन्छु भने दुईचोटि प्रधानमन्त्री भएका नेताहरू भएको कारणले अलि ठुलो मान्छेलाई लागेको हुनसक्छ, तर जनमतमा जनआधारमा मतदाताका बिचमा भन्नुहुन्छ भने राजेन्द्र श्रेष्ठ र अशोक राईको पालामा जति विभाजन गर्नुभयो नि उहाँहरूले, माधव नेपालको नेतृत्वमा अहिले भएको विभाजन त्यति पनि होइन। अशोक राईहरू विभाजन हुँदाखेरिको जति पनि प्रभाव एमालेलाई परेको छ नि त अलि मिनिमाइज गर्नु भएन र तपाईँले भने। मैले भने तपाईँलाई मैले सही कुरा भन्दैछु। सांसदहरूको तहमा प्रदेश सभाको तहमा सुरुमा अलि बढी हुन्छ जस्तो बनाउनु भएको थियो। केही मानिसहरू चाहिँ ज्यान फालेर मन्त्री पाउनका निम्ति बोलिराखेका छन्, गाली गलौजमा उत्रिएका छन्। त्यो तिनीहरूको मन्त्रीका लागि निवेदन हो। को मन्त्री बनिरहेछन् र तिनीहरूको ट्र्याक रेकर्ड हेर्नुहोस् कसरी कसरी बोलिरहेका थिए। नत्र स्थानीय तहमा 9.94% मात्रै निर्वाचितहरू गए, तीमध्ये पनि कैयौँ आज वक्तव्य निकालेर फिर्ता भएका छन्। भलै निर्वाचन आयोगले 1505 भन्दै निकालेको छ, निर्वाचन आयोगले त वक्तव्य दिएर पार्टीमा फर्केका मान्छेहरू त समेट्दैन। र विभिन्न ठाउँमा यो खालको स्थिति छ। गएकामा पनि कस्ता छन् भन्नुहुन्छ भने कोर लिडरसिप क्याडरका साथीहरू छैनन्। समानुपातिबाट सांसद भएका, समावेशी कन्स्टिट्युएन्सीबाट चाहिँ स्थानीय तहमा प्रदेशमा आएका, मुख्यतः दलित, महिला, जनजाति, अल्पसङ्ख्यक यो समुदायबाट आएका सदस्यहरू बढी, त्यसपछि उपप्रमुखहरू उपाध्यक्षहरू बढी पालिकाहरूमा, प्रमुखहरू बिरलै कम, हातका औँलामा गन्न सकिने जस्तो जुन हालत छ नि, त्यसले चाहिँ कस्तो छ भने यो माथि जति देखियो त्यति हो आकार, तल जाँदा जाँदा जनस्तरमा जाँदा त 2-4% पनि छैन। त्यो खालको स्थिति छ। र हराउनको लागि पुग्ने प्रतिशत त होला नि उहाँहरू, हराउनको लागि पनि पर्याप्त हुनुहुन्न उहाँहरू। जनताले उहाँहरूलाई दुत्कारिरहेछन्। पार्टी विरोधी शेरबहादुर देउवाका पक्षमा बिकेको, पार्टी विरुद्ध पार्टी विखण्डन गरेर जनतालाई घात गरेको, मतदातालाई घात गरेको, हिजो आफूलाई जिताउनेहरूमाथि घात गरेको भनेर जनताले दुत्कारिरहेछन्, मतदाताहरूले दुत्कारिरहेछन्। र उहाँहरूको चाहिँ टाइम फिस माथि मात्रै चलिरहेछ। त्यहाँ जनताको तहमा मतदाताको तहमा उहाँहरू जान सक्नु भएको छैन। तपाईँहरूलाई एउटा भ्रम पर्न सक्छ, तपाईँहरू ख्याल गर्नु भएको छैन। सोसल मिडियामा यो चाहिँ एकीकृत समाजवादीका नाममा, विभिन्न ठाउँका भेलाहरूमा एकीकृत समाजवादीका नाममा मान्छे जुटे, मान्छे सक्रिय छन् भन्ने देख्नु भएको छ नि। यो पार्टी चलाइदिनु पर्ने दुःख अहिले प्रचण्डलाई छ के। प्रचण्डका कार्यकर्ताहरू, नेताहरू, कार्यकर्ताहरू सबै परिचालित छन्। भेलामा जानुभयो भने तपाईँ त भिडियो सहित जानुहुन्छ, हेर्नुभयो भने एमाले पृष्ठभूमिका विभाजित भएको पङ्क्ति औँलामा गन्न सकिने थोरै, त्यहाँ माओवादीले विभिन्न रूपमा परिचालित गरेर पठाइदिएका मान्छेहरू, कङ्ग्रेसले पठाइदिएका, आज चाहिँ माधव नेपालले कहीँ भेला गरे भने त्यो भेला सफल पारिदिने सबभन्दा बढी चिन्ता प्रचण्डलाई, उनका कार्यकर्ताहरूलाई, नेताहरूलाई, त्यसपछि कङ्ग्रेसलाई र अरू एमाले विरोधी सबैलाई त्यो हुन्छ। त्यसरी छ अहिले हल खचाखच माधव नेपालका कार्यक्रमहरूमा ताली गुटुङ टुङ गुटुङ टुङ भएको देखिन्न। केही ठाउँहरूमा त त्यस्तो देखिया छ। त्यस्तो कतिपय ठाउँमा जो गर्नुभएको छ नि, त्यहाँ माओवादीका कार्यकर्ताहरूले गएर हल भरेका छन्, काङ्ग्रेसका मान्छेले गएर हल भरेका छन्। लुम्बिनीका मुख्यमन्त्री कुलप्रसाद केसीले विभिन्न ठाउँमा टेलिफोनमा आज कपिलवस्तुमा यसो गरियो, रूपन्देहीमा यसो गरियो, अरू ठाउँ यसो गरियो भन्दै टेलिफोनमा कहीँ झुकेर हाम्रा साथीहरूसँग पनि कुरा गरेका छन्। यो त हाँकाहाँकी उनीहरू त्यो गरिराखेका छन् र एमालेलाई कमजोर पार्न, ताछ्न, एमालेलाई सक्याउन उहाँहरू त्यो न्वारानदेखिको बल लाउनु भएको छ। तर त्यो केही पार लाग्नेवाला छैन। आफ्नो कार्यक्रममा बसेर ताली बजाइदिने मान्छे पनि माधव नेपालसँग अहिले छैन। माओवादी र काङ्ग्रेसका कार्यकर्ताले गएर ताली बजाइदिनु पर्ने छ अहिले। जो मान्छे जुटिरहेछन् ती मान्छे सबै उहाँका होइनन्, ती भाडामा आएका खेतालाहरू हुन्। ती माओवादी छन्, धेरै काङ्ग्रेस छन्, एमाले विरोधी छन्, कुनै पार्टीमा नलागेका छन्, माओवादीले पठाइदिएर गएका छन्। अहिले माधव नेपालको शक्ति छ भनेर
देखाइदिनु पर्ने छ कि त्यो पार्टी चलाइदिनु पर्ने दुःख प्रचण्डको छ। माधव नेपाल त टर्च बालेर अबको चुनावपछि एमालेलाई खोज्नुपर्ने दिन आउँछ भनेर दिन दहाडै भाषण गर्दै हिँड्नु भएको छ त फेरि टर्च बालेर तपाईँहरूलाई त अब खोज्ने कुरा उहाँले भन्नुभएको छ। चर्को कुरा गरेर उग्र कुरा गरेर मान्छेले पत्याइदिन्छन् भन्ने उहाँलाई भ्रम परेको हो। टर्च बाल्नुपर्ने हालतमा त उहाँ पुगिरहनु भएको छ। उहाँलाई चाहिँ मान्छेले हिजो फुटाउन सबैले उकासे, आज चाहिँ उकास्नेहरूले नै सधैँभरि त काँध हाल्दैनन् नि त। एक दुई पटक एउटा दुईवटा सभा एक दुईवटा कार्यक्रम भेला यस्तोमा चाहिँ कर्म खेताला बन्ने सहयोग गर्ने चल्छ, तर सधैँ त चल्दैन। तिनका आफ्ना आफ्ना पार्टी छन्, ती चल्नुपर्ने छन्, चलाउनु पर्ने छन्। अनि अफसरहरूको बाँडफाँडमा त ती खेतालाले त केही पाउने होइनन्। अफसरहरूको बाँडफाँडमा त माधव नेपाललाई हात समाउनेहरूले नै पाउलान्, माधव नेपाललाई दण्डवत गर्नेहरूले नै पाउलान्, उहाँका आफन्तहरूले नै पाउलान्, आसेपासेहरूले नै पाउलान्। त्यो सबै कुराको क्रमशः असर पर्दै जान्छ। र अहिले हेर्नुभयो भने युग पुरुष प्रचण्ड, राष्ट्रनायक प्रचण्ड यस्ता चाहिँ ग्रुपहरूबाट सबभन्दा बढी माधव नेपालका पक्षका र केपी शर्मा ओली र उहाँको पार्टीलाई उहाँको पक्षका नेता कार्यकर्ताहरूलाई आलोचना गाली गरिएका चिजहरू सबभन्दा बढी सोसल मिडियामा तिनले सेयर गरिराखेका छन्। त्यो देख्नु भएको छ नि। उहाँहरूका चिज कति हेर्छन् मैले अन्त टाढा जान्न चाहन्न। प्रचण्डको सचिवालयमा काम गर्थे मनहरी तिमिल सिन्हा, तिनले एउटा उत्साहित भएर एउटा सर्वे पोलको एउटा पोलका निम्ति चाहिँ उनले फेसबुकमा ट्विटरमा जे गरे नि त्यसको नतिजा के आयो तपाईँले हेर्नुभयो भने 61% मान्छे केपी शर्मा ओलीको पक्षमा, प्रचण्डको पक्षमा 13%, माधव नेपालको पक्षमा कति रहे? हालत त त्यही छ नि त। बाबुराम बरु 20% हाराहारी थिए होलान्। त्यसो भएर जनमतको स्थिति त्यही हो। त्यसो भएर धेरै मच्चिनुपर्ने, यो नमच्चिने पिङको 100 झड्का भन्छन् नि, अहिले माधव नेपाल त्यही गरिरहेछन्। मच्चियो अन्ततः थच्चियोको हालतमा पुग्छन्। भनेको उनीहरू हताश मानसिकतामा भएका कारणले यस्तो अभिव्यक्ति प्रकट गरिरहेछन्। कहिलेकाहीँ मान्छे जङ्गलमा हिँड्दा डर लाग्यो भने कराउँदै हिँड्छ पनि भन्छन् नि, त्यस्तै खालको भयो उनीहरू। प्याटर्न हेर्नुभयो भने एमालेलाई चुनावपछि खोज्न जानुपर्ने छ, टर्च बालेर खोज्नुपर्ने छ, यस्तो भन्छन् नि। आफै त महादेव उत्तान पर कले देला बर जस्तो आफै त चाहिँ जिल्ला कमिटी कसरी बनाउने, त्यो तहका कमिटीहरू कसरी बनाउने। हिजो पो समानान्तर भनेर पार्टी भित्रैको झगडा हो भनेर मान्छे समानान्तरमा सामेल भएको थिए। आज त ती फर्किसके। ती त विभाजनमा त माधव नेपाललाई साथ दिएनन् नि त। म तपाईँलाई एउटा उदाहरण दिन्छु। युवराज गेवालीले 2055 साल अगाडिको पार्टीभित्रको विवादमा सबभन्दा बढी वामदेव गौतमलाई साथ दिनुभयो। जब वामदेवले पार्टी फुटाए उहाँ चाहिँ वामदेवको साथमा जानु भएन, पार्टीको पक्षमा एकताको पक्षमा उभिनुभयो। अहिले पनि युवराज गेवालीले बितेको 3 वर्षमा बोल्नुभएका अन्तर्वार्ताहरू, भाषणहरू, लेखहरू हेर्नुभयो भने त उत्पातै छ नि त। उत्पात छ। फेरि अहिले पछिल्लो बोलेको पनि उत्पात छ, फेरि दुईटै उत्पात छ। जब माधव नेपालले उहाँलाई पनि ढाँटेर पार्टी फुटाउन जानुभयो नि, जसरी वामदेवले पार्टी फुटाउन जाँदा युवराज गेवालीले साथ दिनु भएन र पार्टी एकताको रक्षाको पक्षमा उभिनुभयो, त्यसै गरी अहिले पनि माधव नेपालले पार्टी फुटाउँदा फुटको पक्षमा जानु भएन। यो मैले प्रतिनिधि पात्रको रूपमा नेतृत्व तहमा, नेताकै तहमा, उपाध्यक्षकै तहमा पनि यो स्थिति देख्छु। पार्टी फुटाएर, यो उमेरमा पार्टी फुटाएर अबगाल खेप्न, अबजस खेप्न, इतिहासमा कलङ्कित हुन त उहाँ जस्तो जान्ने भएदेखि चेतनाले, अध्ययनले कम्युनिस्ट भएको नेताहरू त पछाडिबाट उचाल्ने मान्छेहरूको विश्वास के भन्ने अब माधव नेपालले लिन सक्नु भएन छ नि त। एक किसिमले पहिला पनि तपाईँले भन्नुभयो अशोक राईहरू फुट्ने बेलामा पनि सबैभन्दा उचाल्ने त पृथ्वी सुब्बा गुरुङहरू थिए नि, पछाडिबाट ब्याग भए। अहिले पनि त्यस्तो दार भन्थ्यो। अस्ति माधव नेपालले भन्नुभयो मलाई उचालेर भिरबाट खसाले, पछाडि फर्केर हेर्दा कोही पनि छैन। नेपालले चाहिँ निकै रुवाबासी गर्नुभयो। उचाले मान्छेहरूले, म भिरको छेउमा गएँ, त्यहाँ पुगेर खस्नै लागेका बेला पछाडि फर्केर हेर्छु त कोही छैनन्, म खसेँ। उचालिनु भएन के। आफ्नो बुद्धिले, अराएको बुद्धि र भरेको खर्चले चल्दैन भन्छन् के। माधव नेपालको पनि दुर्दशा यही भएको। किन अरूका बहकाउमा उचालिने?
आफ्नो बुद्धिले चल्नु पर्यो नि त माधव नेपाल। चल्न सक्नु भएन र न खेर जानुभयो। माधव नेपाल ठिक ढङ्गले चलेको भए 9औं महाधिवेशनमा चाहिँ अध्यक्षको प्रत्याशी नभएर ठिक ढङ्गले उहाँ पार्टी एकताको पक्षमा अगाडि बढेको भए यो आन्दोलनको स्वरूप नै अर्कै हुन्थ्यो, उहाँको हैसियत नै अर्कै हुन्थ्यो। चीनमा देङ स्याओपिङ पार्टीको महासचिव भएनन्, राष्ट्रपति भएनन् नि त, तर देङ स्याओपिङको हैसियत माओ सेतुङपछि त देङ स्याओपिङकै आउँछ नि त। माधव नेपाल पनि त अजम्मरी मान्छे त होइनन् नि त। 16 वर्ष पार्टीको महासचिव भए, 21 महिना प्रधानमन्त्री भए, 31 सालदेखि पोलिट ब्युरोमा जन्मदै पोलिट ब्युरोमा छन्, रहिआएकै थिए, नपुगेको त केही थिएन नि। माधव नेपाललाई नसोधी त पार्टीले केही निर्णय गर्दैन थियो नि त। तर एकदम व्यक्तिगत स्वार्थमा लिप्त भएर अनि पछिल्लो समयमा त उहाँले देशी विदेशी प्रतिक्रियावादीहरूको सेवक बनेर जनताले आफ्नो चाहिँ जीवन लगाएर स्थापित गरेको बलियो बनाएको पार्टी विभाजन गर्ने यो जुन कलङ्कको टीका लाउनु भएको छ नि, अब उहाँ समाप्त हुनुभयो, सकिनुभयो। उहाँको अब वामदेव त पछि 4 वर्षपछि गल्ती स्वीकार गरेँ भन्दै यसरी हात उठाएर चाहिँ पार्टीमा फेरि फर्किनु भएको थियो, नेतै हुनुभएको थियो। माधव नेपालका त ती दिन पनि छैनन्। 69 तर अहिले त माधव नेपाल तपाईँहरूको पार्टीमा हुनुहुन्न, झलनाथ खनाल हुनुहुन्न, वामदेव गौतमै पनि हुनुहुन्न, एउटा हस्तीहरू कुनै समय पार्टीलाई नेतृत्व गरेका मान्छेहरू। तर पनि सामान्य क्षति मात्र हो यो भन्दाखेरि त अलिकति तपाईँलाई म उदाहरण भन्छु। एक समय सिपी मैनाली यति ठुलो लिजेन्डरी लिडर हो, लिजेन्ड फिगर हो, धेरै ठुलो नेता हो सार्वजनिक छविको हिसाबले। कोकेदेखि माले 39 सालसम्म आउँदा कालान्तरमा सिपी मैनाली पार्टी छोडेर जानुभयो, केही पनि क्षति भएन। आज सिपी मैनालीले एउटा पार्टी चलाउनु भएको छ, तर त्यो पार्टी उहाँको पारिवारिक पार्टी, उहाँको व्यक्तिगत बुद्धिविलासको क्लब जस्तो छ। बेला बेला यसो सिपी मैनालीका कुरा सुन्न पर्यो भने नेकपा मालेको महासचिवका रूपमा तपाईँहरूले पनि कुरा गर्नुहुन्छ, तर राष्ट्रिय राजनीतिमा केही प्रभाव पार्नुहुन्न नि। सिपी मैनाली पार्टी प्रमुखै हुनुहुन्थ्यो, उप प्रधानमन्त्री मान्छे हो। पार्टी फुटेर साना साना टुक्रा बनाएर हिँडेपछि पनि उप प्रधानमन्त्री यही नेकपा एमाले नै बनाएको, केपी शर्मा ओलीले नै बनाउनु भयो। त्यसपछि वामदेव गौतम चाहिँ 51 सालको 9 महिना सरकारको बेला उपमहासचिव बनाइनुभयो। सारा त पार्टी प्रमुखको काम उहाँले गर्ने, मनमोहन अधिकारी प्रधानमन्त्री र माधव नेपाल उप प्रधानमन्त्रीका रूपमा सरकार चलाउने भन्ने पार्टीको निर्णय थियो। 9-10 महिना के चाहिँ पार्टी प्रमुख कार्यवाहक टाइपको उपमहासचिव हुनुभएको थियो नि, उहाँका पनि पाख पलाए, उहाँ पनि सम्हालि नसक्नु हुनुभयो अनि पार्टी फुटाउन हिँड्नुभयो। त्यही फुटको खेतीमा जानुभयो। खुमबहादुर खड्काले 6 करोड त मैले दिएको हुँ भनेर सार्वजनिक रूपमा इन्टरभ्यूमै भनेका छन् नि त। अरूकै फन्डिङमा अरूकै स्वार्थमा पार्टी फुटाउनु भएको रहेछ नि त। यिनै शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला फुटाउनु भयो नि त। वामदेव गौतमको पनि त्यो अभिगत देख्नुभयो। अशोक राई र रामचन्द्र झा यो पार्टीमा एउटा जनजाति क्षेत्रको 1 नम्बर हैसियतमा हुनुहुन्थ्यो वरिष्ठताको। अर्को रामचन्द्र झा मधेस मूलबाट 1 नम्बर हैसियतमा हुनुहुन्थ्यो। मान्छेको दिमागमा चाहिँ तरङ्ग चढ्दो रहेछ, मूर्खता हाबी हुँदो रहेछ। उहाँहरू चाहिँ पार्टी काम लागेन भनेर बहकिँदै कहाँ कहाँ हिँड्नुभयो, 10 घाट धाउँदै हिँड्नुभयो। आफै 1 नम्बर हैसियतमा हुनुहुन्थ्यो, मन्त्री पटक पटक हुनुभएको थियो। समावेशी स्वरूपका राजकीय पदहरूका हिसाबले भन्नुहुन्छ भने उहाँहरूलाई कुनै समस्या थिएन, तर पार्टी फुटाएर जानुभयो, असर परेन। मैले सिपी मैनाली, वामदेव गौतम, अशोक राई, राजेन्द्र श्रेष्ठहरूले पार्टी फुटाउँदा रामचन्द्र झाहरू फुटेर जाँदा केही फरक परेन भनेर भने नि, सामान्य असर पर्यो भने नि। हाम्रो चाहिँ पार्टीको राजनीति चाहिँ एकताको राजनीति हो, एकताको ट्रेन्ड बोकेर आएको हो। 28 सालपछि छिन्न भिन्न भएको, किम कर्तव्य विमूढ भएको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर यो पार्टी यहाँसम्म आएको हो। यसका नेता कार्यकर्ता जुन स्कुलिङबाट हुर्केर आए, जुन शिक्षा दीक्षाबाट अगाडि बढे, विभाजन रुचाउनन्, ऊ एकताका पक्षधर छन्। छिन्न भिन्न भएको आन्दोलनको दुर्दशा कस्तो हुन्छ त्यो भोगेर आएको पुस्ता छ यहाँ। माधव नेपाल हिजो पार्टी फुटाएर आफ्नो समूह बनाएर, मठ बनाएर, गुट बनाएर माधव नेपाल भएन, यो एकताको प्रभावमा आएर माधव नेपाल भयो। झलनाथको पनि त्यही स्थिति हो। म त यतिसम्म भन्छु, केपी शर्मा ओलीले पनि आजको मितिमा पार्टी फुटाउँछु भनेर भनेको भए उहाँलाई साथ दिने थिएनन्। यो एकताको ट्रेन्ड यो हो। यो ट्रेन्डका विरुद्ध जानु भनेको त पहरासँग
टाउको ठोक्नु हो। अहिले माधव नेपालको हालत त्यही भएको छ, पहरासँग टाउको ठोक्याउनु भएको छ। जेएन कमरेडका बारेमा त मलाई टिप्पणी नगराउनुहोस्। झलनाथ खनाल बिरामी हुनुहुन्छ, भर्खर ट्रान्सप्लान्ट गरेर घरमा आराम गरिरहनु भएको छ। कुन बाध्यताले हो उहाँ प्रचण्डको भाउतामा लाग्नु भएको छ, माधव नेपालको पछि पछि लाग्नु भएको छ। यो खालको नबुझ्ने मान्छे होइन उहाँ, तर यो नबुझी लाग्नु भएको छ। किन लाग्नु भएको? तपाईँले यसो भन्दै हुनुहुन्छ कि हिजो वामदेव गौतम त बरु म हारेँ ल भनेर हात उठाएर आए, अब त्यसरी आउने ठाउँ पनि माधव नेपालका लागि चाहिँ छैन एमालेमा। वामदेव गौतमले त विभाजन मात्रै गर्नुभयो। उहाँका कारणले 56 सालमा एमालेको बहुमतको सरकार हुने स्थिति सम्भावना चाहिँ लाई नोक्सान पर्यो, क्षति पुग्यो। एमालेले त्यो सरकार बनाउने अवसर गुमायो। 46 वटा स्थानमा मालेका कारणले एमालेका उम्मेदवारहरू हारे। हिजो त्यो स्थिति थियो। तर त्योभन्दा त आज माधव नेपालले गरेको त धेरै गुना ठुलो अपराध हो। यो अक्षम्य अपराध हो। त्यो अपराध क्षम्य थियो, यो अपराध अक्षम्य हो। यो अक्षम्य अपराधका निम्ति पार्टी फुटाउँदा पनि सही, गुट बनाउँदा पनि सही, एकताको कुरा गर्दा पनि सही यो हुन्न। एकता, नीति सिद्धान्त निष्ठता, विचार, समर्पण, अनुशासन यी एउटा धार हुन्। अनुशासनहीनता, अराजकता, विभाजन, फुट ती अपराधपूर्ण काम हुन्। र उहाँले त आफ्नो भएको सरकार ढाल्ने, जनताले नेकपा एमालेलाई सूर्य चिन्हलाई दिएको मतबाट निर्वाचित सांसदहरू शेरबहादुरको देउबाको पोल्टामा पुर्याउने, आफ्नो प्रधानमन्त्रीलाई हटाउने, आफ्नो प्रधानमन्त्रीसँग बालुवाटार भेट्न जान पनि जात जान्छ जस्तो गर्ने, जात जान्छ जस्तो गर्नुभयो हो नि, उहाँ जान्न भन्नुभयो नि। अनि अहिले त परमधाम भएको छ बालुवाटार, शेरबहादुर देउबाकै मेजबानीको निम्तालु भइराख्नु भएको छ। उहाँ त एकदम दङदास हुनुहुन्छ नि त। त्यसो भएर उहाँले जुन अनुशासनहीनता, अराजकता, अपराध र गद्दारी गरेर पार्टी फुटाउनु भएको छ, यो सामान्य होइन। यसलाई सामान्य रूपमा लिन मिल्दैन। त्यसो भएर उहाँले चाहिँ अब चाहिँ धरातल देख्दै जानुहुन्छ। हिजो चाहिँ पार्टीको संरचनाले महासचिव, पोलिट ब्युरो सदस्य 31 सालदेखि नै सेकेन्ड म्यान, 50 सालपछि चाहिँ फर्स्ट म्यान, 65 सालपछि पनि सेकेन्ड म्यान हुँदै आएर चाहिँ जुन ढलिमली गर्नुभएको थियो नि, ती दिन अब सिद्धे एउटा गुटको चाहिँ एउटा समूह बनाएर अब 70 वर्षमा उहाँले स्थापना गरेको पार्टीको अभिगत के होला? 70 वर्षको उमेरमा, बुढेउलीमा, थाकेको स्थितिमा, लखतरान अवस्थामा। तर पनि उहाँले जुन 15 वर्ष त पार्टीको फर्स्ट म्यान भएर चलाउनु भयो, 40 वर्षभन्दा बढी समय नेतृत्व तहमा रहेर काम गर्नुभयो। माधव नेपालको जे व्यक्तित्व बन्यो त्यो त एमालेका कारणले बन्यो, एमालेको प्लेटफर्ममा बस्यो। तर अहिले उहाँले त एमाले भन्ने नाम सुन्दाखेरि सबैभन्दा बढी एलर्जी हुन्छ होइन, त्यो कुरा उहाँले व्यक्त गरिरहनु भएको छ। कसरी एउटा मान्छेले त्यो तहमा गएर तपाईँले भन्नुभयो यो उमेरमै छैन, कसरी त्यो निर्णय गर्न सक्छ? मान्छे पतन भएपछि त गर्छ त, पतनको बाटोमा लागेपछि यस्तो हुन्छ कि मान्छे सन्कियो भने आत्महत्या गर्छ नि त। एकदम राम्रो गरी खाएको, एकदम बौद्धिक सबै स्वस्थ मान्छे पनि आत्महत्या गर्छ नि कहिलेकाहीँ। यो माधव नेपालको राजनीतिक जीवनको आत्महत्या हो। उहाँले जतिखेर पछुताउनुहुन्छ नि, जतिखेर थाहा पाउनुहुन्छ नि मैले के गरेँ भन्ने, अहिले त सबैले उचालेका छन्, हाई हाई भन्न खोजेका छन्। प्रचण्डले भनिरहेछन् नि यो माधव नेपाल र झलनाथ खनालको पार्टी बनाउन मैले कम दुःख गरेँ भनेर भनिरहेको अहिले भन्दैछन् उनले। हिजो त्यो आरोप लाउँदाखेरि मैले होइन उहाँहरू आफै गर्दै हुनुहुन्छ भन्नुहुन्थ्यो, अहिले उहाँले भन्न थालिसक्नुभयो कति मेहनत परेको छ मेरो भनेर। शेरबहादुर देउवाले कम गरेका छन्। उनी त मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुँदा नेकपामाथि प्रतिबन्ध लाए, 5 वर्ष नेकपा प्रतिबन्धित भयो। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा अध्यादेश ल्याए, अध्यादेश लगे, नेकपा एमाले फुटाए। यसको मूल्य त शेरबहादुर देउवाले 80 ग्राम डडेलधुराबाट काठमाडौँ आउँदासम्म जति दुःख गरेका छन् नि त्योभन्दा बढी यसको मूल्य चाहिँ चुकाउनु पर्ने स्थिति आउँछ नि त। उनले कलङ्कको टीका लाउने काम गरेका छन् र कङ्ग्रेसले बिना कारण एमालेसँग त उसको राजनीतिक सम्बन्ध थियो नि, गुटगत कुनै झैझगडा थियो भने त माधव नेपाल र अरू नेताहरूका बिचमा थियो होला नि, त्यसमा शेरबहादुर देउवाले हात पसार्नु पर्ने त जरुरी थिएन। उनी सिद्धान्तहीन ढोँडको लौरा हुन् भन्ने चाहिँ उनलाई कुनै नीति। तपाईँले पनि भेउ पाउनु भएन होइन? शेरबहादुर देउवाले त त्यतिखेर डबल स्ट्यान्डर्ड खेलिदिरहेको थियो नि, यता पनि केपी ओलीसँग पनि नजिक नजिक भए जस्तो, फेरि उतातिर छुट्टी योजना त बनिसकेको रहेछ नि। यस्तो थियो शेरबहादुर देउवाका बारेमा हामीले किन भेउ नपाउनु, भरम छँदै थिएन नि। 3 वर्षसम्म संवैधानिक परिषदको बैठकमा नआएर
संवैधानिक परिषदका नियुक्तिहरू रोक्ने त शेरबहादुर देउवा नै हो नि। भाग खाने बेला त आउनु भएको थियो नि, भाग उहाँको कोटाबाट पनि नियुक्ति गरे होइन, उहाँका बिचमा कोटामा पनि भाग छुट्याइदिएर नियुक्ति त भए, तर ती बैठकहरूमा उहाँले उपस्थिति जनाउनु भएको छैन। हेर्नु होला नि त, अध्यादेश ल्याएर नियुक्ति गरिएका हुन् र ती नियुक्तिहरूमा शेरबहादुर देउवाको उपस्थिति देखिन्न। उहाँले मान्छे सिफारिस गर्नुभयो भन्ने सार्वजनिक सञ्चार माध्यममा व्यापक आएकै छ, तर चाहिँ उहाँ त्यस्तो थियो। 3 वर्षसम्म सरकारलाई डिफङ बनाउने, काम गर्न नदिने संवैधानिक परिषदको बैठकमा, जहाँ प्रधानमन्त्री, विपक्षी दलको नेता, सभामुख, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख 6 पदाधिकारी उपस्थित हुने ठाउँ हो नि, त्यहाँ पनि शेरबहादुर देउवा उपस्थित नभएर असहयोग गरे। लोकतन्त्रका एकदम चर्का कुरा गरे, तर लोकतन्त्र विरोधी आचरण प्रदर्शन गरे र शेरबहादुर देउवा उनलाई प्रधानमन्त्री हुनु सिवाय देशमा अरू केही मतलब छैन के, त्यही गरिरहेछन्। जसरी पनि नीतिहीन, सिद्धान्तहीन, जसरी पनि उनी चाहिँ प्रधानमन्त्री भए पुगेका छ। 5औं चोटि भए भनेका छन्, दङ्ग छन्। 7 चोटि पुर्याउनु छ उनलाई, ज्योतिषले त्यही घोषणा गरेको छ होइन, 7 चोटि भनेको छ भन्ने छ। अब जसरी गठबन्धन बन्यो, उहाँहरू भन्नुहुन्थ्यो कि केपी ओलीलाई हटाएको भोलिपल्ट त रामराज्य बनाउँछु, अग्रगमन यताउता धेरै चिजहरू थियो। बिचरा परमादेश नै चाहिने हो कि जस्तो जस्तो छ, अब त अध्यादेश फिर्ता ल्याएर अब चाहिँ गर्ने हो कि भने फेरि पनि अझै समय लाग्छ जस्तो छ। कस्तो रह्यो 2-3 महिना गठबन्धन सरकार, अग्रगमन सरकारको? 6.5 जना, अब पछिल्लो 1 हप्ता 6.5 जना नत्र 5.5 जना मन्त्रीहरूले देश चलाउनु भएको छ। बिचरा मन्त्रीमण्डलै बनाउन सक्नु भएको छैन, कठपुतली बनाइनु भएको छ उहाँ चाहिँ प्रचण्डको, माधव नेपालको। उहाँहरूका स्वार्थ पुरा गरि नसक्नु मागहरू, स्वार्थहरू त्यस्ता छन्। देश र जनताको कुरा त अब जयसिंह महराहरूको ज्यान गयो, हाम्रो नागरिकले ज्यान गुमायो भनेर उनले भारत सरकारलाई जानकारी गराउनेसम्म ल्याकत राखिरहेका छैनन्। शेरबहादुर देउवाको पनि कुनै यो शासन हो, यो पशुपतिनाथको कृपाले चलिरहेको छ। शेरबहादुरको कुनै कोसिस छैन यसमा, केही पनि छैन। पशुपतिनाथले धानेको छ मात्र होइन, कृपाले धानिएको देश भनेर नेपाललाई त्यसरी लिने हो भने शेरबहादुर देउवाको शासन पनि यो पशुपतिनाथको अनुकम्पाले, कृपाले चलिराखेका छ। उनको कुनै, उनी केही बोलिराखेका छन्, म यो राम्रो गरिरहेको छु भनेर कहीँ बोलेको सुन्नुहुन्छ? शेरबहादुर देउवाको वाक्य एकचोटि सुन्यो, एकजनालाई थर्काइरहेको थियो भक्तपुर गएर, दुर्लभ थापालाई, त्यतिखेर एकचोटि सुन्यो आवाज। कार्यकर्ता चाहिँ थर्काउनुहुन्छ, कहिले प्रकाश शरण महत, कहिले दुर्लभ थापा, यस्तै यस्तै थर्काउँदै उहाँ हिँड्नुहुन्छ। तर राजनीति त हेर्नुहोस् है, मङ्सिरमा महाधिवेशन भन्नुभएको छ, यो गतिमतीले त शेरबहादुर देउवा अब नेपाली कङ्ग्रेसको चाहिँ महाधिवेशनबाट अध्यक्ष हुने, सभापति हुने हैसियतमा देखिनुहुन्न है। उहाँ सङ्कटग्रस्त बन्दै जानुभएको छ। अयोग्यता, लाचारीले, निकम्मापनले, कठपुतली शासनले उहाँ त्यता गइरहनु भएको छ। अब संसद पनि त्यस्तै छ अवस्था, तपाईँले नारा जुलुस गरिरहनु भएको छ। अग्निसाप बट्टाले अब जे गरे फेरि त्यहाँबाट न अगाडि बढ्न सक्ने न पछाडि हट्न सक्ने अवस्था उहाँको पनि छ। अदालतमा विचाराधीन छ विषय, कहिलेसम्म त्यो जारी रहन्छ? तपाईँले चाहिँ फेरि हिजो 2 पटक संसद विघटन गरेको एउटा त्यो जस अब्जस जेसुकै भनौँ त्यो टाउकामा छ। एमालेको संसद बनेर आउन पनि लाज मान्नुपर्छ भन्दैछन् बाबुराम भट्टराईहरू। जसरी भए पनि अर्ली इलेक्सनतिर लाने, संसदलाई चाहिँ निकम्मै देखाइ छुट्ने भन्ने योजना हो तपाईँहरूको? बाबुराम भट्टराई त के बोल्छन्, तिनका बारेमा कुरा नगरौँ। बाबुराम भट्टराईका बारेमा हामीले यो अन्तर्वार्तामा उनको नाम किन लिनु, तिनले बुझ्नुपर्छ। 52 सालमा मनमोहन अधिकारीले संसद प्रतिनिधि सभा विघटन गर्दा उपप्रधानमन्त्री, रक्षा मन्त्री, परराष्ट्र मन्त्री माधव कुमार नेपाल थिए। उनले त्यतिखेर विघटन एकदम सही कदम भन्थे। पुनस्थापित प्रतिनिधि सभामा, राष्ट्रिय सभामा माधव नेपाल टोपी लाएरै पुगेका थिए। आज माधव नेपालले चाहिँ अरू कुरा गरेको मान्छेलाई हजम भइरहेको छैन। यो संसारभरि हुन्छ, पुनस्थापित भएका पार्लियामेन्टमा चाहिँ विघटन गर्ने प्रधानमन्त्री जान पाइन्न भन्ने प्र्याक्टिस कहीँ पनि छैन। यहाँका उपबुजुर्गहरू, स्वाँठहरूका कुरामा हामी धेरै लाग्न आवश्यक छैन। तर हाउस कसरी चलाउने भन्ने कुरा त सभामुखले ध्यान दिने हो। उनले के गरिरहेछन्, म राम्रो गरेँ भन्न सकेका छन्? एउटा संविधानको धारा 105 कति क ख ग घ क ख उनले पढाइरहेछन्, कतै घसम्म पढाइसकेका छन्। मात्रै सुन्छु। उनले चाहिँ अनैतिक, भ्रष्ट, पक्षपातपूर्ण जुन क्रियाकलाप, षड्यन्त्रकारी क्रियाकलाप गरेका छन्, त्यसले प्रतिनिधि सभालाई त उनले बन्दकमा चाहिँ बन्दक बनाएर त्यो जकडमा फसाएका छन्।
त्यसले अग्नि सापकोटाको बुँताले यो चाहिँ सङ्कट पार लाएर अगाडि बढ्न सक्ने म चाहिँ देख्दिनँ है। किनभने उनी कुनै मेरिटमा खेल खेलेका छैनन्। संविधान कानुन नियम नियमावली बमोजिम उनले हाउस चलाउन खोजेका छैनन्। उनी प्रचण्डका मामुली गुरिल्लाका रूपमा त्यहाँ सभामुखको आसनमा छन्। गुरिल्लालाई त मान्दैनन् नि त सांसदहरूले, गुरिल्लाको नेतृत्व मान्छन्। अनि गुरिल्लालाई हिजो सभामुख बनाएको कसले भने तपाईँहरूले होइन भने हिजो गुरिल्ला एउटा कसरी कुद्नु भएको थियो केपी ओलीसँग बधाई थाप्नको लागि हेर्नु सबै मान्छेलाई पन्छाएर बधाई थाप्न टुङटुङ कुद्नु भएको थियो। यी यसै गर्छन् भन्ने जानेरै त्यतिखेर यिनलाई बनाउनु हुन्न भन्ने कुरा उठेको होइन। प्रधानमन्त्री असहमत हुनुहुन्थ्यो त्यतिखेर, यी चाहिँ त्यो ल्याकतका मान्छे होइनन् भनेर भन्नुभएको थियो। ती सार्वजनिक रूपमा पनि ती समाचारमा पनि आएकै विषय हुन्। त्यसरी यिनले चलाउन सकेनन् नि त। दमनना ढुङ्गानालाई आज पनि किन विपक्षीले पनि बोलाएर उनका कुरा सुन्छन्, यिनलाई चाहिँ किन पदमा आसीन हुँदाहुँदै पनि छिछि दूरको स्थिति सिर्जना भएको छ। यो त यिनले बुझ्नुपर्ने। सभामुखको कुर्सीका लागि सुहाउने मान्छे अग्नि सापकोटा थिएनन् होइन रहेछन् भन्ने कुरा बुझ्यो त्यसो भए चलाउन सक्दैनन्। र यिनले यो संसदभित्र सिर्जना भएको गतिरोध, असमझदारी, सङ्घर्षको जुन स्थिति छ यो यिनले मिलाउन सक्दैनन्। त्यसो भएर यिनले मार्ग प्रशस्त गर्ने छोड्ने नै सबभन्दा उपयुक्त बाटो हो। यिनले नछोडी समस्याको समाधान हुन्न। समाधान कसरी हुन्छ भन्ने त हेर्नुहोस् न, माधव नेपाललाई सोध्नुहोस् न। 2058 सालमा 58 दिनसम्म संसद अवरुद्ध गर्ने कीर्तिमान त कायम छ त, माधव नेपालकै नेतृत्वमा। माधव नेपालको नाममा छ त्यो कीर्तिमान होइन, नेतृत्व उहाँको थियो। त्यसो भएर गर्न हुन्न भनेर माधव नेपालले कुन मुखले भन्छन् अहिले? त्यो रेकर्ड तोड्न तपाईँहरू खोज्दै हुनुहुन्छ अहिले? हामी त 57 दिन थियो क्यारे, कम्तीमा 58 दिन पुर्याउनु पर्यो। मिनेट पनि गर्न चाहन्नथ्यौँ। हाम्रो केन्द्रीय समितिले संविधान बमोजिम गरेको निर्णय उसले चाहिँ सूचना पार्टीमा टाँस गर्नुपर्ने विषयलाई चाहिँ अन्यथा गरेर गिजोलेपछि, कार्यान्वयन नगरेपछि, हाम्रो पार्टी फुटाउने मतियारका रूपमा संलग्न भएपछि, अपराध कर्मको मतियारका रूपमा सभामुख संलग्न भएपछि अनि उसले संसद चलाउने स्थिति हुन्छ कहीँ? अब कस्तो विरोधाभास भने तपाईँहरू भन्नुहुन्छ गैर सांसदलाई प्रवेश निषेध गर, उहाँहरू भन्नुहुन्छ हामीले लडेर ल्याएको संसद हामी आउन नपाउने, तपाईँहरू चाहिँ नआउनुहोस् न, बरु नैतिकता छ भने राजीनामा दिनुहोस् भन्नुहुन्छ उहाँहरू। घरमा आफ्ना घरमा लड्ने आत्मरति त जसले मचाए पनि हुन्छ, जसले त्यो गरे पनि हुन्छ। एउटा वकिलले हाल्ने रिट निवेदनमा हामी गयौँ, हामीले स्थापना गऱ्यौँ भनेर कसैले भन्छन् अनि तिनको त्यो आत्मरति हो होइन। आत्मरतिमा त मान्छे भ्रममा बाँच्न पाइयो नि। ती भ्रमका दुखीहरू आत्माहरू भ्रममा बाँचुन् न। हामीले लडेर ल्याएको संसदमा तपाईँहरू कसरी लोगो लगाएर आउनुहुन्छ, राजीनामा दिनुहोस् नैतिकता छ भने भनिरहेछन्। उनीहरूले पो ठुलो स्वर गरिरहेछन् त अहिले, हामीलाई प्रवेश नगर भन्ने। जो चोर उसको ठुलो स्वर भनिन्छ नि, त्यस्तो गरिराखेका छन्। तिनलाई टिकट दिने, उम्मेदवार बनाउने, जिताउने यही पार्टी हो। यो पार्टीका अध्यक्ष केपी शर्मा ओलीको हस्ताक्षरमा टिकट पाएर जितेका हुन्। अनुशासनहीन भएर, कुँडा कर्कट भएर, कचडा भएर उनीहरू आज फालिने स्थितिमा अग्नि सापकोटाको षड्यन्त्रले उनीहरू चाहिँ आफ्नो पदीय हैसियत जोगाएर विभिन्न ठाउँका अवसरका निम्ति कुदिराखेका छन्। ती चाहिँ अनुशासन र बाटो बिराएका मानिसहरूको, गति छाडेका मानिसहरूको बारेमा, तिनका आत्मरतिको बारेमा तिनले चाहिँ भन्ने यस्ता कुराहरूमा हामीले के टिप्पणी गर्छौँ? अब अन्तिम सन्दर्भमा चाहिँ पछिल्लो समय प्रचण्डको भाषणहरू अलिक बढी उत्तेजक जस्तो पनि हुँदैछन्। वैसेलाई ठोक्नुहोस् म जिम्मा लिन्छु पनि भन्नुभएको छ। केपी ओलीलाई त मुख छाडेरै गाली गर्नुभएको छ, गोबर भएको दिमाग समेत भनिसक्नु भएको छ। त्यति बुद्धि नभएको त नेतै मैले देखाएको छैन सम्म पनि भन्नुभएको छ। हुन त यताबाट पनि कम छैन। हामी त्यस्तो कुरा गरेका छैनौँ। यताबाट प्रचण्डले भन् जस्तो एउटा दुईवटा शब्द भन्नुहोस् त। त्यो लेभलको शब्दहरू छैन, तर प्रहार अलिक चोटिलै ढङ्गले भइरहेछ। प्रहार त चोटिलो शब्दमा, लाक्षणिकतामा, बिम्बमा त नेताहरूको आफ्ना आफ्ना शैली छन्। यताबाट अलिक घुमाएर आउँछ भने उहाँबाट सिधै खालको आयो। अब प्रचण्डलाई चाहिँ अहिले सबभन्दा ठुलो छटपट्टि केपी ओलीसँग लड्न सकिनँ, जित्न सकिनँ भन्ने छ। त्यसो भएर उनी तनावग्रस्त छन्, हताश छन्, निराश छन्। आत्महत्या गर्न बेर लाउन्न यिनले। यिनी जुन हालतमा छन्, यो यही रफ्तार बढ्दै गयो भने यिनले कुनै दिन आत्महत्या गर्न सक्छन्। यस्तै महत्त्वाकाङ्क्षी भएर घोडसवार हुनेहरू, महत्त्वाकाङ्क्षाको घोडसवार हुने मान्छेहरूले नै हो आत्महत्या गर्ने। आफ्ना आकाङ्क्षा हासिल नहुँदा हरुवा भगौडा भन्नुभएको छ। घरमा गएर गाउँमा गएर हरुवा हो हामीले जितेको, केपी ओली हरुवा हो भनेर भन्नुहोस्। त्यो त दुनियाँलाई भन्नुभएको छ नि उहाँले त। त्यही उनकै कार्यकर्ताले
उनकै फलोवरले गरेको नर्मल पोलको मैले कुरा गरेँ नि, उनी कुन हालतमा छन् भन्ने त फलोवरहरूले बताइराखेका छन् नि त। आज उनको त्यो अभिगत छ। त्यसो भएर उनी जे बोलिरहेका छन्, छटपटिरहेछन्, निराश छन्, हताश छन्, उनी चाहिँ कृम कर्तव्य विमूढ छन्। हिजो एकताको नाममा चाहिँ समाप्त प्राय भएको पार्टी जोगाएका थिए, अब त चुनावपछि त जोगिने स्थिति छैन। राष्ट्रिय राजनीतिमा जनमोर्चालाई 62,000 मात्रै भोट ल्याएको कारणले न सबैले चाहिँ सानो समूह जनमोर्चा भन्ने गरे हो नि त। जनमोर्चा के प्रचण्डको पनि हालत त्यस्तै। एमालेको कारणले एमालेले युरिया हालिदिएर मलजल गरिदिएर चाहिँ 53 सिट पाएको र 49 सिट कायम रहेको कारणले त्यो दुरुपयोग गरेर अहिले जुन प्रहार गरेका छन् नि, यसको त ब्याङ्करले भए सावा ब्याजसहित हिसाब गर्थे असुल त। नेकपा एमाले ब्याङ्क त होइन, वित्तीय संस्था त होइन, यो पोलिटिकल पार्टी हो। उनको पनि हताश मानसिकताको उपज हो यस्ता अभिव्यक्तिहरू अहिले आएको। आतंकित छ प्रचण्डको अहिले मानसिकता। त्यसो भए उनी तरङ्गित, आतंकित, भयभीत छन्, छटपटिएका छन्। उनी त के गरिसक्थे अहिलेसम्म। शेरबहादुर देउवाले पनि कठपुतली बनाउन यिनी खोज्ने, शेरबहादुर देउवा पनि कठपुतली बनाउन अलिकति मौका हेरेर दाउँ लाउनेमा छन्। त्यो देखिन्छ। अन्तर्विरोध त्यहाँ पनि देखिन्छ। माधव नेपालसँग पनि एक खालको देखिन्छ। यिनी चाहिँ केपीओलीलाई तर्साउन पूर्व माओवादीहरू सब एक ढिक्का हुने भनेर गफ दिन्छन्। यिनलाई कसैले पत्याए त चाहिँ के कसैले पत्याउनेन्। यिनको प्रवृत्ति सबैले बुझेका छन्। वैद्यले बुझेका छन्, विप्लवले बुझेका छन्, आहुतिले बुझेका छन्, अब अरू सबैले बुझेका छन्, बाबुरामले बुझेका छन्, सबैले बुझेका छन्। त्यसो भएर प्रचण्ड 64 सालको माओवादीको खोजीमा हुनुहुन्छ नि, गर्नु नगर्नु के गरेर जित्या थियो हेर्नुहोस् त। फेरि त्यही गर्नुपर्छ। 64 साल अहिले त उहाँको दिमागमै 64 सालमा चाहिँ रन थन्निएर घुमिरहेछ नि त। शर्माको सातु जस्तै हो त्यो। मनका लड्डु उहाँले घिउसित खाएर हिँड्न सक्नुहुन्छ, तर जनता प्रचण्डलाई हेरिसकेका छन्, देखिसकेका छन्। तिनको परिवारतन्त्र, दाहालतन्त्र, तिनको व्यक्तिवाद, तिनको चाहिँ जनताका छोराछोरीको बलिदानमा टेकेर आएर बिताइरहेको विलासी जीवन एक प्रकारको भन्नुहुन्छ भने उनको राजनीतिका नाममा गरिरहेको ठगी जनताले राम्ररी बुझेको छ। प्रचण्डको ठगीमा फेरि जनता हुस्सु भएर फेरि फस्दैन। 64 सालको माओवादी भनेको उही सम्झिने पानी छम्किने भन्ने गीत जस्तै हो। त्यसो भए एकदम राम्रो सम्भव छैन। त्यसो भए सम्झिने पानी छम्किने भन्ने गीत जस्तै हो। प्रचण्डले त्यही गरून्, त्योभन्दा बढी उनको केही पनि छैन। त बेला बेलामा चाहिँ के कसरी यो भावुक हुन्छन्? फेरि 2 दिन अगाडि 4 दिन अगाडि त म एक्लो हुन्छु कि क्या, फेरि 2 वर्ष क्याल्कुलेटिभ भावुक होइन, तरिकाले बोलेका छन्। फेरि अपराधले पोलेका छ। हरेक व्यक्ति मारेको त्यसको जवाफदेही त उनी हुन् नि। 17,000 नागरिकको हत्याको त्यो अपराध बोधले उनी छटपटिन्छन्। एक्लो भएपछि मेरो हालत के होला, सत्ताबाट बाहिर भएँ भने मेरो हालत के होला, जनताले पत्याएनन् भने मेरो हालत के होला, पोलपोट जस्तै हुने हो कि। दुईटै तस्बिर छ क्या उहाँसँग। म 2 वर्ष पछाडि एक्लो हुने हो कि माओले जस्तो। फेरि तुलना पनि शान्तिपूर्ण तरिकाले गर्नुहुन्न नि। कहाँको राजाराम, कहाँको गणे भण्डारी जस्तो, कहाँको माओ सेतुङ, कहाँको पुष्पकमल दाहाल, के तुलना हुन्छ माओसँग भने? माओले जस्तै म एक्लो छु भन्नुपर्ने पो हो कि भन्ने हुनुहुन्थ्यो। गुन्जालोले भर्खर जीवन गुमाउनु पर्यो नि 86 वर्षको उमेरमा पेरुमा सैनिक अस्पतालमा चाहिँ छालाको एलर्जीको क्यान्सरको कारणले ज्यान गयो नि। प्रचण्डको बाटो त्यो हो कि माओ सेतुङको बाटो होइन। यो त हामीले शान्ति प्रक्रियामा ल्याएर हाम्रा नेताहरूले रेस्क्यु गरेका कारणले यिनले चाहिँ यो ढलिमली गर्न, फाइफुर्ती गर्न, यो षड्यन्त्र छलछाम गर्न पाएका हुन्। बाटो त त्यो हो नि त। गोन्जालोले 70,000, यिनले 17,000, त्यही बाटो होइन। त्यो हत्याको मानिसहरू, निर्दोष मानिसका रगतले उनका चाहिँ निर्दोष आत्माहरूले पोलिराखेको छ कि, त्यही भएर छटपटिन्छन् उनी। एकदम विभत्स भयभीत हुन्छन् त्यो। अनि त्यसपछि चाहिँ म एक्लो हुने, छट्नु, यस्तो कुरा गर्छन्। राजनीति गरिरहेछन् कि मेरो अवस्था, मेरो हविगत, म एक्लो हुँदा यतातिर छन्। क्रान्ति गर्ने, देशलाई मुक्त गर्ने, समृद्ध नेपाल, सुखी नेपाली बनाउने कुनै सपना छैन नि त प्रचण्डसँग। म एक्लो भएपछि के हुने, म पछि चाहिँ छोरीहरूको हालत के हुने, ज्वाइँहरूको हालत के हुने, आफन्तहरूको हालत के हुने, मेरो आसेपासेहरूको हालत के हुने,
चिन्ता त त्यति मात्र नै छ। त अहिले मान्छेले त अब आफ्टर इलेक्सनको पोलिटिकल सिनारियोको बारेमै गफ गरिरहेछन् नि। अहिले पो हिजो वाम गठबन्धन भएको थियो, त्यही शक्ति आर्जन गरेको छ। अहिले एमालेकै मतबाट आएर बनेको शक्तिले पनि एमालेमाथि प्रहार गर्न पाछन्, अथवा एमाले पनि त्यही गरिरहेको होला। तर आफ्टर इलेक्सनको शक्ति हेर्दाखेरि तपाईँहरू फेरि हामी एकल बहुमत ल्याउँछौँ भन्दै हुनुहुन्छ, त्यसको पनि ठ्याक्कै त्यस्तो ग्राउन्ड के छ भनेर त तपाईँहरूले त्यति स्पष्टतासँग भन्न सक्नु भएको छैन। बारेमा त जनताले फैसला गर्छन्। यो दुर्दशा, यो खरिद बिक्री, यो खालको षड्यन्त्र, दाउपेच, यो घेराबन्दी, यो काम देश बनाउँ भन्दा नदिने, यो खालको चाहिँ मोर्चाबन्दी आफ्नो स्वार्थका लागि जो भएको छ, जनता यो देखेर वाक्क दिक्क छन्। र केपी ओलीलाई हिजो प्रचण्ड सहित दिँदाखेरि डिस्टर्ब गर्यो, दुःख दियो। अब एक्लै बहुमत दिनुपर्छ र केपी ओलीलाई हेर्नुपर्छ। केपी ओलीका सपनाहरू, देश बनाउने सपना कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ जनतालाई त्यो छ। जनताको यही मनोदशा, यही आकाङ्क्षा, यही विश्वासका जगमा फेरि एकल बहुमतको सरकार बनाउने हो। यी सबै मान्छेहरू एक समय ठुलो नाम थियो, थुप्रै नेताहरूको ठुलो नाम हुन्थ्यो, तर चुनावमा चाहिँ जित्दैन थियो क्या, डिल्ली रमण रेग्मी जस्तो हो। यस्तै हुने हुन् माधव नेपाल, प्रचण्डहरू भविष्यमा। यी निर्वाचन क्षेत्रविहीन त्यो खालको चाहिँ यिनीहरूको गठबन्धनमा चुनाव लड्ने सपना छ उहाँहरूको। केन्द्रीय कमिटीबाट पारित गरिसक्नुभयो। माधव नेपाल त्यही भन्दै हुनुहुन्छ, वाम होइन, वाम लोकतान्त्रिक गठबन्धन एकता भनेर 48 सालको चुनावमा छलफल हुँदा अरू साना साना टुक्रा वामहरू, साना वामहरू, झन्डु वामहरूले बाँड्दै 205 स्थान हुनुपर्ने 200 स्थान त्यहीँ पुग्यो। अब एमाले 5 स्थानमा चुनावमा उम्मेदवारी दिने, त्यस्तो हालत भएपछि त्यतिखेर एक वाम एक ठाम भएन, भएको थिएन। यो चाहिँ तथाकथित यो सत्ताका निम्ति, केही थान मन्त्री खानाका निम्ति, मन्त्री बन्ने, मोक्ष प्राप्त गर्ने लोभीहरूका लोभ साधनाका निम्ति न अहिले गठबन्धन बनेको। चुनावमा गएर जनतामा जाँदा यी चाहिँ लोभी पापीहरू आफ्नो पार्टीको सरकार गिराएर अनि चाहिँ अहिले सहयोग गरे बापत पारितोषिक पाएकाहरूलाई नेपाली काङ्ग्रेसका मान्छेहरूले पनि छोड्छन्, उम्मेदवारहरूले पनि ठाउँ छोड्छन्। म त नेपाली काङ्ग्रेसका मान्छेहरूले छोडेर यिनीहरूलाई उम्मेदवारी खाली गरेर जिताउँछन् भनेर म त विश्वास गर्दिनँ। र अर्को कुरो, रणदीप सिंहको हत्या गरेपछि एउटा ब्राह्मण थिए अरे, वीर शमशेरलाई सबभन्दा पहिला चाकडी गरे अरे, र वीर शमशेरले उनलाई चाहिँ सबभन्दा पहिला खोसेका थिए अरे। किनभने रणदीप सिंहको चाहिँ पुरोहित आफ्नो चाहिँ जजमानलाई, श्रीतिन महाराजलाई धोका दिएर अनि वीर शमशेरलाई चाहिँ उनका भाइहरू मार्फत रणदीप सिंहको हत्या गराउन, खड्ग शमशेरहरूको नेतृत्वमा जुन हत्या गरियो नि, र रणदीप सिंहको हत्या गरेर धीर शमशेरका छोराहरूको खलकमा राणातन्त्रलाई लगियो नि, त्यसमा सबभन्दा बढी सहयोग गर्ने मान्छे तिनै पुरोहित थिए। रणदीप सिंहको दिनचर्या, उनको पूजा पाठ आदि इत्यादि बारे बताउने ती थिए। ती पुरोहितले त फेरि वीर शमशेरलाई पनि त धोका दिन सक्थे। त्यसो भएर वीर शमशेरले सुरुमै उनलाई बर्खास्त गरेका थिए भन्ने कुनै इतिहासमा मैले पढेको थिएँ कि। यी त नेकपा एमालेलाई, केपी शर्मा ओलीलाई धोका दिनेहरूले यिनले जित्नु चाहिँ किन परेको छ भने फेरि देशलाई धोका दिनेहरूले, पार्टीलाई धोका दिनेले, नेतृत्वलाई धोका दिनेले त्यो पनि सम्भव छैन गठबन्धनबाट आउने फेरि गर्ने भनेको। अब राजनीति तपाईँको यसो कुरा सुन्दाखेरि सिनारियो जति गरे पनि प्रचण्ड माधव नेपाली यही 1.5-2 वर्ष नै हो। अब 15 महिना हो, 15 महिना, 2 वर्ष होइन के, 1.5 वर्ष पनि होइन, 15 महिना हो। अब 14 महिनातिर हो यो गठबन्धनको आयु पनि, यो सरकारको आयु पनि, यो माधव नेपालले बनाएको पार्टीको आयु पनि, प्रचण्डको यो फाइ फुर्तीको पनि आयु यही 14 महिना चान्चुन हो। चान्चुन 14 महिना। त्यसपछि त पुनः मुसीको भव। जनताले नपत्याउँदा के भइन्छ? जनताले नपत्याएका संसारका मयौँ अन्य व्यक्तिहरू कसको के हालत भएको छ? तानाशाहहरूको हालत के भएको छ? यी विभाजनकारी, पार्टी विरोधी, जनताका विरोधीहरू, बैरीहरू, यी घातीहरूले अनि अझ यिनका उपदेश हामीले सुन्नुपर्ने, यिनका आलोचना हामीले चाहिँ स्वीकार दिनुपर्ने, यो पनि हुन्छ राजनीतिका नाममा। माधव नेपालको शिक्षा हामीले आज सुनिदिनुपर्ने, जसले पार्टीलाई घात गर्यो, देशलाई घात गर्यो, स्थिरतालाई घात गर्यो,
समृद्धिको यात्रालाई घात गर्यो। यो पार्टीकोमा आफ्नो भविष्य देखेको चाहिँ आफ्नो जीवन समर्पित गरेको चाहिँ आम जनतालाई घात गर्यो। उसको कुरा हामीले सुन्नुपर्ने। अझ क्रान्तिकारी पार्टी, अझ के कुरा। भाग शान्ति जय नेपालवाला नीति हो माधव नेपालको, अरू केही पनि होइन। खाओवादी र माधव नेपालको अनि प्रचण्ड बिचको भाग शान्ति जय नेपाल, त्यति हो। महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।